नमस्कार। केही दिन अघि मात्र सोशल मीडिया मार्फत मैले हाम्रो दार्जिलिङका वर्तमान विधायक निरज जिम्बाजीको एउटा स्टेटमेन्ट देख्न पाएँ है। मिडियासँग उहाँको प्रतिक्रिया थियो। हामीले भर्खरै गरेको जुन कार्यक्रम थियो सांसद राजु विष्टजीमाथि, हामीले गत सप्ताह जुन उहाँको पुतला लिएर हामीले जुन विरोध प्रदर्शन गरिरहेका थियौँ, किनभने अगस्त महिनाको 12 तारिक जुन चिठी आउने पर्ने कुरा त्यो अगस्त महिनाभरि आएन, अनि सेप्टेम्बरको पहिलो सप्ताह बितिसक्दाखेरि पनि जुन आश्वासन दिएको थियो वार्ताको, त्यो वार्ताको कुनै अत्तोपत्तो नहुँदाखेरि हामीले त्यो कार्यक्रम गर्नु पर्यो। अनि त्यस कार्यक्रम गर्नुको पछिको कारण पनि के हो भने, हामीले प्रश्न धेरै दिनदेखि सोध्दैछौँ, प्रश्न अहिलेदेखि सोधेको होइन, हामीले प्रश्न सोध्न थालेको वर्षौँ दिन बित्यो हामीले प्रश्न सोध्न थालेको कि शून्यकालमा मात्र सांसद किन बोल्दैछन् होइन, अनि त्यस पछि पनि हाम्रो मुद्दा कहाँसम्म पुग्यो, हाम्रो मुद्दामा के काम हुँदैछ भनेर विभिन्न तरिकाले सोध्यौँ। चाहे त्यो इमेल पठाएर होस्, चाहे त्यो पोस्टर टालेर होस्, चाहे त्यो वार्तामा बोलाएर चर्चा गर्ने क्रममा होस्, चाहे त्यो अनसन गरेर होस्, हामीले गणतान्त्रिक पद्धतिमा गर्नुपर्ने सबै कार्यहरू गरिसकेका छौँ, तर हाम्रो मुद्दासँग खेलाइँची हुँदैछ। हाम्रो समस्या, हाम्रो गुनासो त्यही हो। अनि हाम्रो मुद्दासँग जब जब खेलाइँची गरिन्छ भने, चाहे त्यो जुनसुकै पदमा रहेको व्यक्ति होस्, हामीले स्वतन्त्र रूपमा त्यसको विरोध गर्ने अधिकार छ। अनि हामीले विरोध गर्दा त्यहाँनिर कुनै नाराबाजी गरेनौँ, कुनै केही गरेनौँ, शान्तिपूर्ण जुलुस थियो। अनि शान्तिपूर्ण रूपले गएर हामीले एउटा औपचारिक रूपले उहाँलाई प्रश्न जुन हाम्रो प्रश्नहरू थियो त्यो उहाँको कार्यालय समक्ष पुर्याएर आएका थियौँ। तर हाम्रो विधायकजीलाई त्यसमा केही आपत्ति रहेछ र उहाँले आफ्नो आपत्ति जनाउनु भयो, तर त्यो आपत्ति जनाउने जुन भाषा र जुन तरिका थियो त्यसमा धेरै एउटा विरोध छ हाम्रो पनि, अनि त्यही तपाईँहरू समक्ष राख्न आएको हौँ। सबैभन्दा पहिला त उहाँको प्रतिक्रियामा म धन्यवाद नै दिन चाहन्छु, किनभने हामीले जब फेसबुकमा पोस्ट गरेका थियौँ या हामीले गत सप्ताह पनि सांसदको कार्यालयमा जाँदाखेरि हामीले एउटा स्पेस राखेका थियौँ, सांसद महोदयले यो हप्ताभित्र केही प्रगति गर्नुभयो, केही काम गर्नुभयो भने हामी फेरि यो पुतला र जुत्ताको कार्यक्रम हामीले गर्नु पर्दैन, नगरेको खण्डमा हामी आउँछौँ, फेरि यो कार्यक्रम हाम्रो निरन्तर रहन्छ भनेका थियौँ। तर विधायक जिम्बाले त आइतबारको दिन उहाँ उपस्थित हुनुहुन्छ भनेर यो प्रमाणित गरिदिनु भयो कि सांसद महोदयले यो हप्ता पनि कुनै कार्यक्रम गर्ने रहेन रहेछन्, यो हप्ता पनि सांसद महोदयको तर्फबाट कुनै सकारात्मक प्रतिक्रिया आउने रहेन रहेछ, यो हप्ता पनि वार्ताको चिठी आउने रहेन रहेछ भन्ने चाहिँ विधायक महोदयले आफ्नो कुराबाट स्पष्ट गरिदिनु भयो। धन्यवाद दिन चाहन्छु उहाँलाई, आफ्नो सांसदको क्षमता, योग्यता र इमान्दारितामाथि यतिको भरोसा रहेछ कि चिठी भन्ने विषय आउँदैन र बरु उहाँ नै त्यहाँ उपस्थित हुनुपर्ने रहेछ भन्ने कुरा है। यसको साथसाथै अन्यान्य कतिपय विषयहरू छ जुन विषय तपाईँहरू समक्ष राख्न चाहन्छु। त्यो जुन भिडियो थियो, हुन त धेरैवटा सोसियल मिडियाहरूको न्युज पोर्टलमा मैले देखेँ, तर म उल्लेख गरेर भन्न चाहन्छु किनभने म समय साथ तपाईँहरू समक्ष राख्न चाहन्छु कुरा। अनि एजे न्युजको मैले न्युज हेरेको थिएँ, जुन न्युजमा यो इन्टायर विषय थियो, अनि त्यसको टाइमिङ सहित म तपाईँलाई भन्न चाहन्छु र त्यसको तपाईँहरू समक्ष उत्तर राख्न चाहन्छु। 2 मिनट 5 सेकेन्डदेखि 2 मिनट 10 सेकेन्डको जुन अवधि छ त्यति बेला उहाँले बाउको छोरा हो भने र एउटा च्यालेन्ज उहाँले राख्नुभएको थियो। सांसद एउटा आफ्नो पदको गरिमा हुन्छ, उहाँले गरिमा नराख्दाखेरि हामीले त्यस्तो कार्यक्रम गर्नु पर्यो। अब विधायकले यस्तो भाषाको प्रयोग गर्नुहुँदैछ, बाउको छोरा हो भने भन्ने पाराले च्यालेन्ज गर्नुहुँदैछ। हामी एउटा राजनीति गर्दैछौँ, परिवारको यो खालको विषय, अब मैले पनि विधायकलाई भन्नुपर्ने बाउको छोरा हो भने यो गरेर देखाऊ भन्ने कुरा, अब यदि उहाँले त्यही चाहनुहुन्छ र उहाँले त्यो सुरु गरिहाल्नु भएको भने म आज यस भिडियोको अन्ततिर म बाउको छोरा हो भने विधायकजीले के गर्नुपर्ने त्यो च्यालेन्ज पनि राख्छु, किनभने सुरु उहाँले गर्नुभएको हो अनि जस्तो उहाँले कुरा राख्नुभएको त्यस्तै प्रतिक्रिया गर्नुपर्छ। अनि यो कुरा यदि झुटो हो भने मैले तपाईँलाई टाइमसितै भन्दैछु, एजे न्युजको जुन न्युज आएको थियो त्यसमा 2 मिनट 5 देखि 2 मिनट 10 सेकेन्डसम्म तपाईँले हेर्दा हुन्छ, अनि यो च्यालेन्ज त्यही पाराले आउँछ। सेकेन्ड जुन चाहिँ उहाँको कुरा थियो जसमा मलाई आपत्ति छ, हुन त धेरैपल्ट उहाँले भनिसक्नु भएको थियो, म अनसनमा सुतेको थिएँ त्यति बेला, अनि अनसनमा बसेको बेला प्रतिक्रिया गर्नु खासै ठिक लागेको थिएन। म आज स्पष्ट रूपले भन्न चाहन्छु, यदि बाउको छोरा हो भने उहाँले निरज जिम्बाले जुन पाराले भन्नुभयो म त्यसलाई रिपिट गरेर भन्दैछु, उहाँले 2 मिनट 38 सेकेन्डदेखि 2 मिनट 45 सेकेन्डसम्म हामीलाई बङ्गालको एजेन्ट, दलाल र पाखुरे भन्नुभएको छ। विधायक जिम्बाजी, तपाईँको तपाईँ एउटा विधायकको पदमा हुनुहुन्छ, पदको गरिमा तपाईँलाई याद होला, तपाईँ समक्ष सांसद पनि हुनुहुन्छ, सांसदसँग राम्रो छ तपाईँको सम्बन्ध, केन्द्रमा रहेको सरकारसँग तपाईँको राम्रो सम्बन्ध छ, यदि जाँच एजेन्सीहरू लगाएर पनि तपाईँले बङ्गालको एजेन्ट, बङ्गालको दलाल र बङ्गालको यो पाखुरे भन्ने जुन शब्दहरू तपाईँले प्रयोग गर्नुभएछ एउटै प्रमाण राखिदिनु भए पनि म तपाईँलाई बाउको छोरा मान्छु है। अब नेक्स्ट कुरामा आउँ, 2 मिनट 58 सेकेन्डदेखि 3 मिनट 3 सेकेन्डको जुन भिडियोमा मैले देखेँ, उहाँले भन्नुहुँदै थियो
प्रत्येक गोर्खाल्यान्ड प्रेमीले चाहिँ हामीलाई जवाब दिन दिएको हुनुपर्छ अरे, अनि प्रत्येक गोर्खाल्यान्ड प्रेमीको चाहिँ छाती दुखेको हुनुपर्छ अरे हामीले प्रश्न गर्दाखेरि, हामीले सांसदमाथि जुन प्रश्न गर्दै विभिन्न कार्यक्रमहरू गर्दैछौँ भने। पत्रकारहरूले प्रश्न गरेका छैनन् विधायकजी, तपाईँहरूले उत्तर राख्न सक्नुभएको छ, अनि हामीले प्रश्न केमा सोध्दैछौँ? हामीले प्रश्न तपाईँको व्यक्तिगत विषयहरूमा सोधेका छैनौँ। तपाईँ बिजेपीले बिजेपीका सांसद जति बेला चुनावमा उठेका थिए त्यस समय उहाँले मेनिफेस्टोमा जुन मुद्दा राख्नुभएको थियो त्यही मुद्दा कहाँसम्म पुग्यो भनेर सोध्दैछु। त्यही मुद्दाको जुन आश्वासन दिनुभएको थियो त्रिपक्षीय वार्ता अगस्त 12 तारिक चिठी आउँछ भन्नुभएको थियो, चिठी कहाँ पुग्यो हामी त्यो सोध्दैछौँ। सेप्टेम्बर महिनाको पहिलो सप्ताहमा जुन चिठी आउँछ त्रिपक्षीय वार्ता हुन्छ भन्नुभएको थियो त्यो कहाँ पुग्यो हामी त्यही सोध्दैछौँ। मैले नयाँ केही चिज थोपेको छुइनँ, तपाईँहरूले जनतालाई गरेको आश्वासनको जवाब माग्दैछु जनताको पक्षमा। अनि त्यो गर्नु यदि गोर्खाल्यान्ड विरोधी हो भने प्रत्येक पत्रकार, प्रत्येक बुद्धिजीवी, प्रत्येक समाजसेवी ज जसले प्रश्न सोध्दैछन् कि हाम्रो मुद्दा कहाँ पुग्यो भन्ने, त्यो प्रश्न सोध्ने सबै जाति विरोधी हो, सबै गोर्खाल्यान्ड विरोधी हो। यो कुन स्तरको लजिक हो तपाईँहरूको? अनि यस्तो बगम फुस्रे कुराहरू गरेर जनतालाई दिग्भ्रमित गरेर जनतालाई उक्साउने किन प्रयास गर्नुहुँदैछ? प्रत्येक गोर्खाल्यान्ड प्रेमीहरूको छाती दुखेको हुनुपर्छ र प्रत्येक गोर्खाल्यान्ड प्रेमीहरूले हामीलाई जवाब दिएको हुनुपर्छ भन्ने जुन उक्साउने बयानहरू दिनुहुँदैछ, त्यो बयानहरूको उत्तरदायित्व कसले लिन्छ? भोलि जुन अप्रिय घटना कुनै भयो भने त्यसको उत्तरदायित्व कसले लिन्छ? केही दिन अघि मिरिकमा हामी समक्ष एउटा हमलाको कार्यक्रम भएको थियो, कसले गराएको थियो म जान्दिनँ। कानुनी केस लगाएर हामीले दबाउने प्रयास गरिँदैछ अनि हाम्रो विरुद्ध यसरी जनताहरूले भड्काइँदैछ, उत्तरदायित्व कसको भोलिको दिन कुनै घटना भयो भने? सांसद महोदयले अझ एउटा 3:49 349 भन्नुभएको छ, लातो के भूत बातो से नै मान्थे। उद्देश्य के हो, यो सेन्टेन्सको के मतलब निस्किन्छ जनताले बुझ्नुपर्छ। यहाँ जनतालाई किन भड्काउने प्रयास गरिँदैछ जनताको पक्षमा प्रश्न राख्दाखेरि, यो जनताले बुझ्नुपर्ने समय आएको छ। 4:03 उहाँले भन्नुभएको छ, यस्तो कुतत्वहरूलाई रोक्नुपर्छ, जनताको पक्षमा जनप्रतिनिधिहरूलाई प्रश्न रोक्नु कुतत्व हुनु हो अनि उनीहरूलाई रोक्नुपर्छ। प्रश्न यदि हामीले सोधेउट्यौँ भने अरू कसले प्रश्न सोध्दैछ? तपाईँले देखाउनुहोस्, तपाईँहरूले प्रश्न सोधेको जनप्रतिनिधिलाई एउटै इन्सिडेन्स देखाउनुहोस्, एउटै उदाहरण राख्नुहोस् जुन उदाहरणले चाहिँ म मान्न सकौँ कि तपाईँहरूले बिजेपीप्रति दबाउ बनाउनु हुँदैछ। म हेर्न चाहन्छु, जनताले हेर्न चाहन्छ, देखाउनुहोस्। अनि यदि छैन भने अरू कसैले प्रश्न सोधेर मुद्दा अघि बढ्दैछ, अरू कसैले प्रश्न सोधेकै कारण त्रिपक्षीय वार्ताको भए पनि विज्ञप्ति भए पनि दिनुपर्ने अवस्था आइसकेको छ। अरू कसैको प्रश्न गर्दै यदि वार्ताको चिठी माग्दैछ भनेपछि त्यसलाई कुतत्व भन्ने अधिकार कसले दियो? तथ्य राख्न सक्नुहुन्छ विधायक महोदय, यदि बाउको छोरा हो भने? तपाईँले भनेको सेन्टेन्स म फेरि युज गर्दैछु, बाउकै छोरा हो भने हामीलाई कुतत्व भनेर प्रमाणित गर्नुहोस्, अनि प्रश्न सोद्धाखेरि मुद्दा बिथोलिन्छ र मुद्दा रोकिन्छ भन्ने चिज तपाईँले प्रमाणित गरेर देखाउनुहोस्। त्यसपछि उहाँले आफ्नो के भन्नु अनैतिक र आफ्नो एउटा मानसिक एउटा बिमारीको रोगको है एउटा प्रकाष्ठामा पुग्नुभयो। 5:44 उहाँले यति तथ्यहीन कुराहरू गर्नुभएको छ जुन विषयलाई चाहिँ अब तपाईँ समक्ष राख्नै पर्छ र मेरो मुख्य आपत्ति त्यहीँनेरि हो। उहाँले भन्नुभएको छ, मैले फेसबुक पोस्ट गरेर उहाँलाई पठाएँ अरे त्यो जानकारी कि हामी यसो गर्नेवाला छौँ आइतबार भनेर। विधायक महोदय, यदि तपाईँलाई अलिकति पनि लाज शरम छ र तपाईँको कार्यकर्ता तपाईँले जसले नेता भन्छ तिनीहरूको पनि अनुहारमा मोसो पोती दिने तपाईँलाई इच्छा छैन भने त्यसको कुनै पनि प्रुफ राख्नुहोस्। मैले तपाईँलाई फोन गरेर भने, मैले तपाईँलाई एसएमएस पठाएर भने, मैले तपाईँलाई वाट्सएपमा जानकारी पठाएँ कि मैले तपाईँलाई मेसेन्जरमा जानकारी पठाएँ, तपाईँ त्यति एउटा खुलस्त रूपमा जानकारी राखिदिनुहोस्। तपाईँकै सेन्टेन्स म फेरि युज गर्छु, बाउको छोरा हो भने, यदि तपाईँ त्यति युज गरिदिनुहोस् म आजै हार मान्छु कि होइन विधायक महोदयलाई मैले पठाएको छु, विधायक महोदय सत्यवादी रहेछ, होइन भने यति सानो यति सजिलो मैले च्यालेन्ज गर्दाखेरि पनि पुरा गर्न नसक्ने यो विधायक जो छ त्यो विधायक कतिको बगम फुस्रे व्यक्ति हो, यतिको सानसानो विषय पनि ढाँट्ने विधायक कतिको झुटो रहेछ भनेर उसकै समर्थकहरूले पनि देखोस् अनि तपाईँको समर्थकहरूलाई पनि लाज होस् तपाईँले नेता भन्नुको निम्ति विधायक महोदय। अनि यही पिरियड 5:15 5:44 उहाँले भन्नुभएको छ, भोलिको दिनमा सांसदको घरमा बम हालिदेला यिनीहरूले, भोलिको दिन सांसद महोदयको घर जलाइदेला यिनीहरूले भनेर भन्नुभएको रहेछ। विधायक महोदय, तपाईँलाई म एउटा विषय स्पष्ट भन्न चाहन्छु र तपाईँलाई ठुलो च्यालेन्ज गर्न चाहन्छु। यहाँनेरि आजसम्म मेरो ट्र्याक रेकर्ड, कुनै पनि थानामा बम फ्याँकेको कुनै काण्डमा मेरो नाम छ? आजसम्म कसैको घर जलाएको या आन्दोलनमै घर जलेको समयमा पनि मेरो कतै नाम छ?
आजसम्म मैले कुनै स्टेटमेन्ट दिँदाखेरि पनि कसैको घर जलाउनु पर्छ र बम फ्याँक्नु पर्छ भन्ने कुरा गरेको छु। आजसम्म मैले फेसबुकमा काहीँ पनि कमेन्ट गर्दाखेरि बम र के अरे आगो जलाउने विषयमा मैले भनेको छु कि हामीले त्यसो गर्नुपर्छ भनेर। यदि यो छैन भने यस्तो बगम फुस्ने कुरा गरेर जनतालाई हामी विरुद्ध भड्काउने काम कसरी गर्नुहुँदैछ? एउटा विधायक जस्तो जिम्मेदार पदमा रहेर जिब्रो सम्हाल्ने काम गर्न सक्नुहुन्न, तपाईँ अरू के काम गर्नुहुन्छ? हामीले विगतमा देखेको छौँ पोथी बाँच्ने भन्ने बयान दिएर माफी मागेको, हामीले विगतमा देखेको छौँ सिक्किमको जनतालाई गाली गरेर फेरि माफी मागेको, भर्खरै मात्र हामीले देख्यौँ पत्रकारहरूलाई विभिन्न किसिमका लाञ्छना लगाउँदै फेरि माफी मागेको। जिब्रोमा लगाम लगाउन सक्नु नसक्ने व्यक्ति कसरी विधायक हुन्छ? अनि त्यही आँटले गर्दाखेरि मन परि म बोल्न सक्छु भनेर जुन तपाईँले आँट देखाउनु हुँदैछ त्यसको जवाब दिँदैछु। अनि तपाईँकै भाषामा फेरि सुरु गर्न चाहन्छु म, यदि बाउको छोरा हो भने मैले त्यस्तो भनेको कुनै पनि एउटा प्रुफ छ भने विधायक जिम्बा लु गरेर देखाऊ। विधायक जिम्बा बोल्नुको निम्ति जुन स्पेस छ नि, जो बोल्नुको निम्ति जुन तपाईँको अधिकार छ नि, त्यो जनताको निम्ति हो। तपाईँलाई थाहा हुनुपर्ने आज म्युनिसिपालिटीका कर्मचारीहरूलाई कतिको अप्ठ्यारो भइरहेको छ, कतिपय समस्यामा जुझिरहेका छन्। तपाईँलाई थाहा हुनुपर्ने यहाँका जुन जनसाधारण छन् कोभिडको समस्याले गर्दा गाडी भाडा तिर्नु कतिको अप्ठ्यारो भइरहेको छ, र ट्याक्सीका चालकहरूलाई पनि उहाँहरूले जुन इएमआईमा लिनुभएको थियो र ट्याक्सको जुन समस्याहरू छ त्यसले कतिको भुक्तभोगी भइरहेका छन्। तपाईँलाई थाहा हुनुपर्ने यहाँको शिक्षा स्वास्थ्य बाटो कतिको समस्याहरू छ, अनि विधायकको काम के हो? म त्यो प्रश्न राख्न चाहन्छु। विधायकको काम सांसदको गेटमा टमी जसरी बाँधेर बस्नु हो? तपाईँले जुन आइतबारको दिन त्यहाँ पर्खिन्छु भन्नुभएको छ, म त्यो च्यालेन्जलाई स्वीकार गर्छु नि, तपाईँ आउनुहोस् न त्यहाँ बस्नुहोस्। तर मैले सोधेको प्रश्न कसलाई हो? सांसदलाई हो। मैले सोधेको जुन विषय छ त्यसको उत्तर दिने क्षमता सांसदलाई छ, अनि इन्टायर विषयमा यदि सांसद छ, त्यो घर पनि सांसदको हो, त्यो अफिस सांसदको हो, म सांसदकै पुतला लिएर हिँड्दैछु। विधायक चाहिँ अर्काको घरमा भो ढुकेर त्यो पनि उत्तर छैन तपाईँ समक्ष। हामीले सोधेको प्रश्नको उत्तर छ भने राखिदिनुहोस् न मिडिया समक्ष, हामी आइतबार पुतला लिएर जानै पर्दैन, ढुक्क पो हुन्छ हामीलाई। तर तपाईँसँग उत्तर पनि छैन, न तपाईँसँग उत्तर छ, न तपाईँसँग उत्तर दिने अधिकार छ, न त्यो तपाईँको उत्तर दिने ठाउँ हो, न हामीले तपाईँले प्रश्न गर्दैछु। तर तपाईँ त्यहाँ ढुकेर बस्नु भनेको त सांसद महोदयले गेटमा चौरस्ताको कुनै एउटा भतुवा कुकुरलाई बाँध्दाखेरि पनि हुने काम हो, अनि त्यो काम विधायकले गर्छ भने विधायकको ठाउँमा मैले चौरस्ताको कुकुरलाई पठाउनु? जुन कामहरू यहाँ पेन्डिङ भएर बसिरहेको छ, प्रत्येक समस्या जनता भुक्तभोगी भइरहेको छन्। त्यसै कारण म भन्न चाहन्छु विधायक महोदय, तपाईँले जुन भाषाको प्रयोग गर्नुभयो बाउको छोरा हो भने, म फेरि त्यही भन्न चाहन्छु, एकदम सजिलो चुनौती दिन्छु, त्यो ठुलो चुनौती छैन। तपाईँले भने जस्तै सन्डे तपाईँ बस्नुहुन्छ, बस्नुहोस्। सांसद महोदयले राम्रो टमी पाउनुभएछ, मलाई त्यसमा आपत्ति छैन, बधाई छ सांसद महोदयलाई। तर यदि तपाईँ बाउकै छोरा हो भने विभिन्न जुन लाञ्छना लगाउनु भएको छ, तपाईँले बङ्गालको दलाल, बङ्गालको एजेन्ट, बङ्गालको पाखुरे भनेर एउटै प्रुफ राखिदिनुहोस्। तपाईँले जुन कुरा गर्नुभएको छ कि हामीले बम पड्काउन सक्छु सांसद महोदयको घरमा, आगो लगाउन सक्छु, त्यस्तो कुनै स्टेटमेन्ट दिएको छु भने त्यसको एउटा प्रमाण राखिदिनुहोस्। तपाईँले यति सिद्ध गरिदिनुहोस् कि जनप्रतिनिधिलाई प्रश्न गर्नु भनेको चाहिँ गोर्खाल्यान्ड विरोधी हुनु हो भनेर, त्यस्तो खालको कुनै लजिक तपाईँले राख्न सक्नुहुन्छ भने राखिदिनुहोस्। होइन भने सबभन्दा सजिलो, मैले तपाईँलाई यो फेसबुकमा पोस्ट गरिसकेपछि पठाइसकेको कुनै पनि, योभन्दा सजिलो त हेर्नुहोस् कसरी पनि तपाईँलाई च्यालेन्ज दिनु सक्दैन। मैले केही पठाएको छु भने स्क्रिनसट राखिदिनुहोस्, सबभन्दा सजिलो। त्यति पनि गर्नु सक्नु हुँदैन भने तपाईँले भनेको जुन विषय छ बाउको छोरा हो भने, त्यो तपाईँले अब त्यो सर्टिफिकेटमा नाम काटेर आफ्नो बाउ खोज्नुपर्ने बेला हुन्छ है। धन्यवाद छ विधायकजी। अब फेरि यस्तै खालको यदि तपाईँको स्टेटमेन्ट आएछ भने यस्तै किसिमको प्रतिक्रिया आउँछ, अनि जहाँसम्म आइतबारको विषय छ हाम्रो कार्यक्रम यथावत छ, किनभने सांसद महोदयले यो काम गर्नुहुन्न भन्ने विषय तपाईँले प्रुभ गरिसक्नु भएको छ। अनि तपाईँ मात्र किन, गठबन्धनकै जुन अर्का नेता थिए विकास राई, होइन विकास राईले त भनिसकेको छ डिसेम्बरसम्म पर्खिन्छु, डिसेम्बरसम्म भएन भने आन्दोलन गर्छु भन्ने खालको कुरा गरिसक्नु भएको छ। आफ्नै गठबन्धनमा रहेको नेतालाई उत्तर दिनु नसक्ने व्यक्तिहरू यसरी सोसियल मिडियामा आएर चम्किनु हुँदैन। सक्नुहुन्छ भने आफ्नै गठबन्धनमा एउटा क्लियर कट आइडिया लिएर आउनुहोस्, कहिलेसम्म चिठी ल्याउन सक्नुहुन्छ? अरे नाथ, एउटा समाजको जुन कुनै एउटा मिटिङ हुन्छ, समाजहरूमा लटरी हुन्छ, त्यो समाजको लटरीको पनि तारिक सर्यो भने उनीहरूले हिमालय दर्पणमा विज्ञप्ति दिन्छन्, यति तारिक हाम्रो लटरी भएन, अब नेक्स्ट यति तारिक हुन्छ, क्षमा प्रार्थी छु, अनि हाम्रो जति पनि सदस्यहरू छन् उहाँहरूले सम्पर्क गरिदिने भन्ने कुरा गर्छन्। तपाईँहरू एउटा गृहमन्त्रीसँग बैठक गर्नुभयो, अनि सांसद महोदयले विज्ञप्ति दिन्छन्, अनि त्यो पदमा रहेका व्यक्तिहरूले चाहिँ न तारिक डिसाइड गर्न सक्छन्, न तारिकको विषयमा केही भन्न सक्छन्, अनि प्रश्न गर्ने व्यक्तिहरूलाई यस्तो तथ्यहीन आधारहीन आरोप मात्र लगाउन सक्छन्, जसले तपाईँहरूको अवस्था, तपाईँको हैसियत, तपाईँहरूको इमान्दारिता, तपाईँहरूको योग्यता प्रदर्शन गर्छ। अझै कति प्रदर्शन गर्नुहुन्छ जनता अघि? हामी हाम्रो काम निरन्तर राख्छौँ, तपाईँहरू आफ्नो यो तल्लो स्तरको राजनीतिक जुन चरित्र छ त्यसलाई प्रदर्शन गर्दै गर्नुहोला। धन्यवाद।